नमस्कार। कार्यक्रम उठौं समृद्धिका लागिमा यहाँहरूलाई स्वागत छ। म उठे मेरो परिवार उठ्छ, परिवार उठे समाज, समाज उठे देशको समृद्धि कतै पनि पर छैन। कोभिडले यो मुलुकलाई आक्रान्त बनाइरहेको बेलामा यसको विरुद्ध लड्ने खोप र भ्याक्सिनको अहिलेसम्म निर्माण नभएको कारणले गर्दा यति बेलामा मुलुक आर्थिक सामाजिक रूपले दिन प्रतिदिन प्रत्याडित बनिरहेको छ। अझ स्वास्थ्य र शिक्षा क्षेत्र योबाट अछुतो रहनै सकेको छैन। अहिले सरकारले कोरोनाकै लागि 6 अर्ब रुपैयाँ बजेट पनि छुटाइएको छ र बजेट नीति कार्यक्रममा पनि स्वास्थ्यलाई यो पल्ट सरकारले केही प्राथमिकता पनि दिएको छ। तर लकडाउनको अवधि लम्बिँदै जानु, नेपालमा पछिल्लो समयमा संक्रमितहरूको संख्या बढ्दै जानु र यसबाट अहिले लकडाउनलाई जसरी सरकारले केही खुकुलो बनाएको छ पछिल्लो समयमा, तर यसको समय लम्बिँदाखेरि जुन स्वास्थ्य सेवामा आवश्यक पर्ने अत्यावश्यकीय सेवाहरू पाउनका लागि आम नागरिकलाई निकै मुस्किल परेको छ। यति बेलामा कोभिड-19 विश्व महामारीको समयमा प्रजनन, मातृ र नवजात शिशु तथा बाल स्वास्थ्य सेवाका लागि सरकारले एउटा निर्देशिका यानी गाइडलाइन पनि प्रस्तुत गरिसकेको छ। यो पश्चात अहिले अत्यावश्यकीय सेवा के कसरी अस्पतालहरूले प्रवाह गरिरहेका छन्, नेपालमा स्वास्थ्य सेवाको अवस्था के छ र जसरी आम नागरिकहरूलाई संविधान मौलिक अधिकारका लागि, मौलिक हकका लागि संविधानमा उल्लेख्य रूपमा त्यहाँ उनीहरूको अधिकारलाई सुरक्षित गरिएको छ। तर यो महामारीको समयमा उनीहरूले आम नागरिकहरूले त्यसको अनुभूति के कस्तो गरिरहेका छन्। आज हामी यिनै समग्र विषयवस्तुको पेरिफेरीमा रहेर नै कुराकानी गर्नेछौँ र हामीसँग यिनै विषयवस्तुमा जोडिनका लागि यति बेलामा स्टुडियोमा परिवार कल्याण महाशाखा अन्तर्गत मातृ तथा नवजात शिशु शाखा प्रमुख डाक्टर पुण्या पौडेल र सँगै अधिवक्ता नवीन कुमार श्रेष्ठ हुनुहुन्छ। सबैजनालाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। मैले डाक्टर साहबबाट नै सुरु गर्न चाहे। यो कोभिडले जसरी अहिले मुलुकलाई एउटा आछो पारिरहेको अवस्था छ, हाम्रो नेपाल पनि त्यसैमा अहिले डुबिरहँदाखेरि जस्तो अत्यावश्यकीय स्वास्थ्य सेवाभित्र जुन महत्त्वपूर्ण छ, प्रजनन छ, मातृ नवजात शिशु र बाल स्वास्थ्य सेवा जुन निकै महत्त्वपूर्ण छ, अहिले यो सबै सेवा चाहिँ अस्पतालहरूले के कसरी प्रवाह गरिरहेका छन्, यसको समग्र स्थिति के छ? हस्, धन्यवाद यहाँलाई। अब गाइडलाइनको कुरा हजुरले भनिसक्नुभयो होइन। अब हामीले चाहिँ अब सुरुमा यो लकडाउन सुरु हुन साथै मोनिटरिङहरू गर्न सुरु गऱ्यौँ परिवार कल्याण महाशाखाबाट। र मोनिटरिङ गर्दाखेरि चाहिँ के देखियो भने धेरैजसो स्वास्थ्य संस्थाहरूले चाहिँ सेवा नदिएको देखियो र स्वास्थ्य संस्थामा महिला तथा सुत्केरी गर्भवती पनि नगएको र स्वास्थ्यकर्मी पनि चाहिँ पहुँच हुन नसकेको देखियो। यही कारणले गर्दाखेरि हामीले चाहिँ अब यसरी चाहिँ हुँदैन होइन। महिला स्वास्थ्य र गर्भवती, सुत्केरी, नवजात शिशु सबैले त आफ्नो अधिकार हो स्वास्थ्य सेवा लिने, त्यो त पाउनै पर्छ भनेर अब हामीले एउटा गाइडलाइन चाहिँ बनाउनुपर्छ भनेर मिटिङबाट हाम्रो पास भयो र हाम्रो त्यो रिप्रोडक्टिभ हेल्थ क्लस्टर भन्ने सब क्लस्टर एउटा छ, त्यसमा चाहिँ हामीले यो कुरा गरेपछि अब गाइडलाइन बनाउनुपर्छ भनेर लाग्यौँ। गाइडलाइन बनेर चाहिँ मन्त्रालयबाट इन्डोर्स पनि भइसकेको अवस्था छ र अहिले चाहिँ हामी खास केमा लागेका छौँ भने ओरिएन्टेसन। गाइडलाइन त बन्यो होइन, अब गाइडलाइन अनुसार कसरी काम गर्ने, सेवा कसरी महिलाहरूलाई दिने र महिलाहरूले पनि सेवा कसरी लिने भन्ने बारेमा उहाँहरूलाई चाहिँ यसमा जानकारी दिलाउन आवश्यक भएको हुनाले हामीले ओरिएन्टेसन पनि सुरु गरिसकेका छौँ र आज चाहिँ अलमोस्ट सबै यो प्रदेश 7 नम्बर प्रदेश बाहेक अरू सबै प्रदेशमा चाहिँ ओरिएन्टेसन पनि सकिन्छ र यो सकिसकेपछि प्रदेशबाट फर्दर अब यो स्थानीय तहलाई फेरि ओरिएन्टेसन दिनुहुन्छ र त्यो अनुसार चाहिँ हामीले यसमा अब मातृ नवजात शिशुको सेवाको पनि बोलेका छौँ। यसमा परिवार नियोजनको कुरा बोलेको छ, सेफ अबर्सन सर्भिसको कुरा बोलेको छ, परिवार नियोजन एडोलेसेन्ट हेल्थको कुरा पनि बोलेको छ गाइडलाइनले। यसमा चाहिँ अब सम्पूर्णले चाहिँ सेवा कसरी दिने भन्दाखेरि अब हामीले यसमा चाहिँ के गरेका छौँ भनेदेखि सेवा महिलाहरूले चाहिँ सकेसम्म त अब अस्पतालै अथवा स्वास्थ्य संस्था नै पुगेर सेवा लिनुपर्छ, तर नसकेको खण्डमा चाहिँ हामीले उहाँहरूलाई टेलिहेल्थ सर्भिस पनि दिन सक्छौँ। टेलिहेल्थबाट चाहिँ हामी उहाँहरूलाई सर्भिस दिन सक्छौँ र त्यसमा पनि अब उहाँहरू स्वास्थ्य संस्था आउनुपर्छ जस्तो लाग्यो भने उहाँहरूलाई हामीले स्वास्थ्य संस्थामै बोलाउँछौँ र स्वास्थ्य संस्थामा बोलाएर जाँच्ने ओर्ने गरिसकेपछि उहाँहरूलाई अब के छ कन्डिसन बुझेर अझ त्योभन्दा राम्रो ठाउँमा रिफर गर्नुपर्ने पो हो कि रिफर गर्छौँ भनेदेखि अब अरू चाहिँ हामीले अब यो हेल्पलाइनहरू पनि छ विभिन्न
त्यो हेल्पलाइनमा महिलाहरूले त्यसमा फोन गर्न सक्नुहुन्छ। फोन गरेर उहाँहरूले चाहिँ सेवा लिन सक्नुहुन्छ। हेल्पलाइनमा अब हाम्रो मन्त्रालयको पनि हेल्पलाइनहरू छ, विभिन्न यो संस्थाहरूको हेल्पलाइनबाट पनि हामीले आफै युज गरिरहेका छौँ। हाम्रो स्वास्थ्य सूचना केन्द्रबाट पनि अब हेल्पलाइनहरू बनेको छ। त्यसमा चाहिँ एनसेलको छुट्टै लाइन छ, एनटिसीको छुट्टै लाइन छ। महिलाहरूले चाहिँ यसमा फोन गरेर आफ्नो सेवा चाहिँ लिन सक्नुहुन्छ। हजुर, जुन हामीले गाइडलाइनको कुरा गऱ्यौँ, अहिले यो निर्देशिका जुन जारी भएको छ त्यो यहाँले पनि हेरिसक्नु भएको छ होला, त्यसमा के कुराहरू चाहिँ समावेश गरिएको छ? समग्रमा कस्तो छ यो निर्देशिका? समग्रमा भन्ने नि यो निर्देशिका चाहिँ नि आएको एउटा तपाईँको समग्र स्वास्थ्यको लागि भनेर निर्देशिका आएको छ र त्यो निर्देशिकाभित्रको एउटा बुदामा के छ भन्दाखेरि 4.2मा हेर्नुभयो भने त्यसमा के छ भन्दाखेरि आधारभूत स्वास्थ्य सेवा तथा आकस्मिक स्वास्थ्य सेवाहरूमा चाहिँ नि पहुँच पुर्याउने कुराहरू गरेको छ, दिनुपर्छ भन्ने कुराहरू त्यो निर्देशिकामा गरेको छ। त्यस्तै यो प्रजनन स्वास्थ्य सम्बन्धमै माग निर्देशन भन्ने अर्को एउटा चाहिँ नि 2077 वैशाखमा आएको अवस्था छ। यो पनि स्वास्थ्य मन्त्रालयबाट आएको छ र यसमा चाहिँ नि सबै सेवाहरू दिँदाखेरि सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवाहरू दिनको लागि कस्ता कस्ता माग निर्देशनहरू चाहिँ नि पालना गर्नुपर्छ, पालना गर्ने कुराहरूमा पनि छ। त्यसमा चाहिँ नि के छ भन्दाखेरि तपाईँको सुरक्षित मातृत्वको कुरा, अघि मातृत्वको कुरा गर्नुभयो, त्यस्तै गरी प्रजनन स्वास्थ्य भन्नाले सुरक्षित गर्भपतनका कुराहरू छ। त्यसमा परिवार नियोजनका सेवाहरूको कुराहरू छ। त्यस्तै गरी नवजात शिशुका खोपका कुराहरू पनि छ। त्यो दिँदाखेरिको कसरी गर्ने भन्ने कुराको त्यो गाइडलाइनमा त्यो माग निर्देशनमा चाहिँ नि उल्लेख गरेको अवस्था चाहिँ नि छ। त्यो चाहिँ नि स्वास्थ्य मन्त्रालयबाट आएको हुनाले एउटा चाहिँ नि स्वास्थ्य मन्त्रालयले यो कोभिड-19 को महामारीको सन्दर्भमा एउटा महिला तथा किशोरीले प्रजनन स्वास्थ्य सम्बन्धी सबै सेवाहरू चाहिँ नि स्वास्थ्य संस्थाहरूबाट पाओस् भन्ने एउटा चाहिँ नि सोचले यो चाहिँ गाइड माग निर्देशन र निर्देशिका अन्तरिम निर्देशिका चाहिँ जारी गरेको अवस्था चाहिँ देखिन्छ। हजुर, रोग साहब, जस्तो हामीले अब प्रजनन मातृ र नवजात शिशुकै बारेमा अलिकति हामीले यसमै कुरा गरिरहँदाखेरि चाहिँ अहिले यो सबैको पहुँचमा होइन सुनिश्चितता त्यति सजिलैसँग अनि जटिल स्वास्थ्य समस्या जुन भएका छन्, दीर्घ रोगीहरूको पनि आफ्नै समस्या छ, किनकि यो महामारीले गर्दा अस्पतालसम्म जानको लागि पनि एक त आवागमनले गर्दाखेरि पनि केही गाह्रो छ होइन। अर्को कुरा अब डाक्टरहरूले पनि एकदमै जटिल भएको अवस्थामा मात्रै स्वास्थ्य संस्थामा आइदिनुहोस् भनेर उहाँहरूलाई अलिकति आग्रह पनि गर्नुभएको अवस्था छ। समग्र रूपमा जस्तो उपत्यका बाहिर उपत्यका भित्रको हेर्दाखेरि चाहिँ के कस्तो छ? आपतकालीन स्वास्थ्य सेवा उपलब्ध गराउने मामिलामा चाहिँ कस्तो देखियो त अहिलेसम्मको यो जुन महामारी यताको समयलाई हामीले विश्लेषण गर्ने हो भने? यो अहिले यो कोभिड-19 को पेन्डेमिकको अवस्थामा चाहिँ स्वास्थ्य सेवा चाहिँ एकदम प्रभाव त भएको छ। एक त अब स्वास्थ्यकर्मी पनि पुग्न सक्नु भएको छैन, महिलाहरू पनि अब ट्रान्सपोर्टेसनको असुविधा, अनि त्यसपछि जुन अब कोरोना सर्छ कि भन्ने डर, विभिन्न कारणले गर्दा चाहिँ पुगिराख्नु भएको छैन। जसले गर्दाखेरि चाहिँ के छ भने अब उहाँहरूले सर्भिस चाहिँ पाइराख्नु भएको छैन र यतिखेर अब संस्थामा सुत्केरी हुने चाहिँ एकदम घटेर गएको देखिएको छ होइन। अब एन्टिनेटल जाँच गर्ने पनि घटेर गएको देखिएको छ। तर अब यसमा म अलिकति डाटा पनि लिएर आएको छु मैले। अब एएनसी जाँच गर्ने फागुन महिनामा हेर्दाखेरि 83% देखिएको छ भने फर्स्ट भिजिट गर्ने 85 छ र फोर्थ भिजिट गर्ने 83 देखिएको छ। यो चाहिँ फागुन महिनाको भयो। चैतमा आएर चाहिँ घट्यो। लकडाउन चैतको 11 देखि सुरु भयो होइन। चैत महिनामा 63%ले मात्र यो सेवा लिनुभयो एज अ होल भने फर्स्ट भिजिट 69% छ, फोर्थ भिजिट 62% छ यसमा। र वैशाखमा आएर पनि अब एज अ होल चाहिँ 69.1 छ। त्यसपछि आएर 72% फर्स्ट भिजिट छ भने फोर्थ भिजिट हाम्रो 56% मात्र छ। अब डेलिभरीमा पनि के देखेको छ भन्दाखेरि फागुन महिनामा 84% डेलिभरी छ यसमा, पोहोरको फागुनको हेरेर है यो चाहिँ सबै। चैतको हेर्दाखेरि 73 छ भने वैशाख महिनामा 61 मा झरेको छ। अब यस्तै अब पेरिनेटल डेथ पनि यो एन्ड वैशाखसम्ममा 291 भइसकेको छ र म्याटर्नल डेथ जुन मातृमृत्युको कुरा छ यसमा अब हामीले चाहिँ अब जेठसम्ममा 39 वटा म्याटर्नल डेथ चाहिँ हाम्रो रेकर्डमा आएको छ भनेदेखि अब हेर्दाखेरि त प्रष्टै देखियो यसमा होइन। सिजरियन सेक्सन पनि फागुन महिनामा अब 86% देखिएको छ भने चैतमा आएर 73 मा झर्यो
र वैशाखमा आएर 72मा झरेको छ भनेपछि सेवा त सम्पूर्ण प्रभावित भएको देखियो नि यसबाट डाटाले नै बताइहाल्यो। अब यो काठमाडौँ भन्दा बाहिर अब दुर्गम ठाउँहरू जहाँ छ अब त्यसमा त झनै प्रभावित भएको देखिएको छ होइन, जहाँ चाहिँ अब अस्पतालसम्म नगएर घरैमा सुत्केरी भएको चाहिँ अवस्था छ अहिले। हजुर, उपत्यका बाहिर हेर्दाखेरि पनि त्यस्तो अवस्था छ। अब जुन हामीले निर्देशिकाको कुरा गरौँ, यहाँले भन्नुभयो त्यसमा चाहिँ कसरी फलो गर्ने भनेर त्यो कुराहरू पनि त्यहाँ चाहिँ उपलब्ध भएको छ भन्नुभएको छ होइन। जस्तो यो कोभिडको जुन महामारी चाहिँ अब चैत यता पछितिर जसरी सङ्क्रमितहरू बढ्दैछन् होइन, जस्तो मिडियामा आएको समाचारहरू कोड गरेर भनौँ वा अन्य तपाईँहरूले पनि जुन आफ्नो रिसर्च पनि गर्नुभएको होला होइन, यसलाई कोड गरेर हेर्दाखेरि चाहिँ यसको प्रभाव कस्तो परेको छ, जस्तो यो जुन फलो गर्नुपर्ने एउटा जुन मापदण्ड छ त्यो अनुसारको पाइएको छ कि छैन, के छ अवस्था? कानुनी रूपमा कुरा गर्ने हो भने अधिवक्ताको नाताले पनि भन्नुपर्ने हुन्छ। गाइडलाइन चाहिँ नै आएको छ, इन्टरिम गाइडलाइनहरू, अन्तरिम निर्देशिका, महानिर्देशकहरू राम्रो आएको छ। तथापि कस्तो छ भन्दाखेरि अघि डाक्टर साहबले भन्नुभएको जस्तै डाक्टर साहबहरूको आफ्नो परिवार कल्याण महाशाखाको डाटा एकातिर होला, तर अहिले देखिएको जुन मिडियामा देखिएको कुराहरूलाई पनि हेर्ने हो भने पहुँच कहाँ पुगेको छैन भन्दाखेरि जस्तै हेर्ने हो भने अस्ति भर्खर पनि एउटा न्युज आएको थियो, तपाईँको यो लकडाउन सुरु भएदेखि अहिलेको यो जेठको अहिलेको अवधिसम्म गएको हप्ताको अवधिसम्म 70 जना सुत्केरी महिलाहरूको मृत्यु भएको कुराहरू जस्तो डाटाहरू पनि आएको अवस्था चाहिँ नै छ। जस्तै एउटा डाटा पनि कस्तो छ भन्दाखेरि अब त्यो यो डाटा चाहिँ अब पत्रिकामा निकालेको डाटामा फरक पर्न जाला परिवार कल्याण महाशाखाको हिसाबमा। अब फागुनमा चाहिँ 14 जना, चैतमा 53 जना चाहिँ सुत्केरी महिलाहरूको मृत्यु भएको समेत कुराहरू चाहिँ नि न्युजमा आइरहेको अवस्था चाहिँ छ। र अस्ति भर्खर पनि एउटा न्युज नयाँ के आयो भन्नुहुन्छ भन्दाखेरि टेकु हस्पिटलमा काम गर्ने एकजना नर्स हुनुहुन्थ्यो, उहाँ नर्स चाहिँ नि टेकु हस्पिटलमा काम गरेको आधारमा चाहिँ उहाँको 2.5 महिनाको गर्भ रहेको अवस्थामा उहाँ चाहिँ नि उहाँलाई पेट एकदमै एक्कासी पेट दुखेर रगतहरू बग्न लागेपछि उहाँ चाहिँ प्रसुति गृहमा गएको अवस्थामा प्रसुति गृहले टेकु हस्पिटलमा टेकुको त्यो सरुवा रोग नियन्त्रण हस्पिटलमा काम गरेको आधारमा उहाँलाई चाहिँ त्यहाँ सेवा नदिएर उहाँले चाहिँ नि आफ्नो परिचय लुकाएर ओम हस्पिटलबाट मैले सेवा लिएँ भन्ने जस्ता न्युजहरू पनि आइरहेको अवस्था चाहिँ नै छ। अब गाइडलाइन एउटा कुरा बोलेछ, तर पहुँचको कुरा गर्ने नि अर्कोतिर पहुँचको कुरा गर्ने नि योभन्दा अगाडि कस्तो थियो भन्दाखेरि एउटा केस हामीले पनि हेल्पलाइन सुरु गरेका थियौँ। हेल्पलाइन सुरु गर्ने क्रममा चाहिँ एउटा केस कस्तो आयो भन्दाखेरि त्यो पछि चाहिँ नि भरतपुरको केस हो। भरतपुरमा 4 महिनाको उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, गर्भवती हुनुहुन्थ्यो। उहाँले गर्भवती जाँच गर्न भरतपुर हस्पिटल जाँदाखेरि भरतपुर हस्पिटल त्यतिखेर लकडाउनले बन्द भएको र हामीले चाहिँ अरू ओपिडी सेवादेखि हरेक सेवाहरू हामीले बन्द गरेको भनिसकेपछि उहाँ चाहिँ नि 4 महिनाको गर्भ चेक जाँच गर्नको लागि उहाँ 25 किलोमिटर पर स्वास्थ्य चौकीमा गएर गरेको अवस्था पनि छ। र कानुनी हिसाबमा कुरा गर्नुहुन्छ भने हाम्रो संविधानले पनि के गरेको छ भन्दाखेरि सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकारलाई चाहिँ नि मौलिक हकमा रूपमा राखेको अवस्था छ। संविधानको धारा 35 लाई हेर्नुहुन्छ भने स्वास्थ्य सम्बन्धी हकभित्र हेर्नुहुन्छ भने त्यहाँ आधारभूत स्वास्थ्य सेवाको पहुँचको कुराहरू, आधारभूत स्वास्थ्य सेवा पाउने कुराहरूको मौलिक हकको व्यवस्था गरेको छ, मौलिक हकमा व्यवस्था गरेको छ। त्यस्तै धारा 38(2) मा हेर्नुहुन्छ भने त्यहाँ चाहिँ नि सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकारलाई मौलिक हकको रूपमा चाहिँ प्रतिपादित राखिएको अवस्था चाहिँ छ। र यी धाराहरूलाई मौलिक हकलाई कार्यान्वयन गर्नको लागि हामीसँग 2टा ऐन पनि आएको अवस्था छैन। अहिले सङ्घीय कानुन, सङ्घीय सरकारले बनाएको 2टा ऐन पनि आएको अवस्था छैन। जस्तै जनस्वास्थ्य सेवा ऐन 2075 आएको अवस्था छ। त्यस्तै सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 पनि आएको अवस्था चाहिँ छ। र यो 2टै ऐनहरूले पनि र संविधानले दिएको मौलिक हकले पनि के भन्छ भन्दाखेरि यो चाहिँ कोभिड मात्रै होइन कि यस्तो अवस्थामा जहिले सुके पनि महिलाको स्वास्थ्य प्रजनन स्वास्थ्य सेवामा पहुँच हुनुपर्छ भन्ने कुराको ग्यारेन्टी गरेको अवस्था चाहिँ नै छ। र किन पनि यो ग्यारेन्टी गरेको छ भन्दा 2टै ऐनमा हेर्नुहुन्छ भने यदि त्यो सेवा दिएन भने सजायको भागीदारको रूपमा पनि त्यहाँ सजायको व्यवस्था पनि गरेको अवस्था चाहिँ छ। यदि प्रजनन स्वास्थ्य सेवा कुनै महिलाले पाउँदैन, जुन ठाउँमा जान्छ, जुन ठाउँमा चाहिँ प्रजनन स्वास्थ्य सेवाहरू उपलब्ध भएको अवस्था चाहिँ छ, दिएको अवस्था छ, त्यस्तो ठाउँमा गएन भने के हुन्छ भन्दाखेरि सजायको भागीदार हुन्छ भन्ने छ। तर सरसर्ती हेर्दाखेरि जुन तथ्याङ्क जस्तो यो महामारी त आयो, त्योभन्दा अगाडि पनि जुन खालका तथ्याङ्कहरू आएको छ त्यसले चाहिँ यो कता कता कागजी रूपमा मात्रै सीमित हुँदाखेरि जसले त्यो त्यहाँसम्म पहुँच पुग्नुपर्ने थियो त्यो नपाएकै देखिन्छ। उसो भए एकदम त्यो चाहिँ कस्तो देखिन्छ भन्दाखेरि अहिले यो कोभिडको बेला पनि होला, किनभने नेपाल सरकार एउटा चाहिँ नि अहिले केमा ध्यान दिइराख्नु भएको छ उहाँहरूले भन्दाखेरि अब डाक्टर साहबले पनि त्यसमा प्रश्न पार्नुहुन्छ होला मेबी होइन, के भन्दाखेरि कोभिड महामारीलाई कसरी नियन्त्रण गर्ने भन्ने मात्रै ध्यान गएको भएर
अरू विषयवस्तुलाई गौणको रूपमा चाहिँ नि लिएको छ कि वा चाहिँ नि अरू विषयवस्तुलाई त्यति प्रायोरिटीमा नराखेको पनि हो कि वा हुन त हेर्दाखेरि अब दुईवटा निर्देशिका आइरहेको छ। माग निर्देशक एउटा 2066 सालमा 76 सालमा आएको छ अनि के अरे निर्देशिका चाहिँ नि तपाईँको 77मा आएको अवस्था छ। दुईवटा निर्देशिका आउँदा आउँदै पनि अझै पनि हामीले न्युजहरू कभरेजहरू हेर्ने हो भने महिलाको चाहिँ नि यो तपाईँले भन्नुभएको चाहिँ कागजी रूपमा मात्रै रहेको हो कि किन भन्दाखेरि केही केसहरू त यस्तो आएको छ। अघि पनि मैले भने अब एउटा सेवा दिनुपर्ने ठाउँमा जसले चाहिँ प्रसुति सेवा नै दिने वा महिलाकै लागि भनेर खोलिएको एउटा हस्पिटलमा तपाईँको सेवा नपाएर उसले आफ्नो चाहिँ नि परिचय लुकाएर अर्कै हस्पिटलमा लिनुपर्ने अवस्था पनि सिर्जना भएको घटनाहरू चाहिँ नि आएको देखिन्छ। हजुर डाक्टर साहब, जस्तो अहिले चाहिँ भनौँ न पुरै चाहिँ सरकारले जसरी सङ्क्रमण र यो मृत्युदरलाई आजसम्म हेर्दाखेरि अहिलेसम्म 24 जनाको अब यो कोभिडकै कारणले गर्दा मृत्यु भइसक्दाखेरि सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको छ होइन। सरकारको ध्यान चाहिँ यता मृत्युदर र सङ्क्रमितको सङ्ख्यालाई नै घटाउन थाल्दाखेरि चाहिँ त्यता ध्यान केन्द्रित हुँदाखेरि चाहिँ यता यो जुन महिलाको कुरा गरिरहेछौँ हामी प्रजननको कुरा गरिरहेछौँ अत्यावश्यक सेवा चाहिँ अलिकति छायामा परेको हो कि उहाँले भन्नुभएको विषयलाई यहाँले कसरी प्रश्न पार्नुहुन्छ? अब लकडाउन सुरु भए यता भने जस्तै नै हो होइन। स्वास्थ्य मन्त्रालयको ध्यान पुरा कोभिड-19मा नै फोकस थियो होइन। यसमा चाहिँ महिला सुत्केरी गर्भवती नवजात शिशुको बारेमा केही पनि यसमा बोलिएको थिएन। त्यही नबोलिएकै कारणले गर्दाखेरि पनि हामीले अब यसबारेमा हामीले आवाज उठाउनु पर्छ भनेरै यो चाहिँ गाइडलाइन बनाउन हामी कसिएका हौँ हामी सबै होइन। हामी परिवार कल्याण महाशाखा अरू महाशाखा अरू अर्गनाइजेसनहरू डोनरहरूको सहयोगमा चाहिँ हामीले यो गाइडलाइन चाहिँ हामीले निर्माण गऱ्यौँ र मन्त्रालयमा पनि इन्डोर्स गऱ्यौँ। अब यो सबै ठाउँमा अब पुगिसकेको छ। प्रदेशदेखि स्थानीय तह स्वास्थ्य संस्थाहरू स्वास्थ्यकर्मीहरू सबैकोमा करिब करिब पुगिसकेको छ। अब यसले गर्दाखेरि के हुन्छ भनेदेखि अब सबैले अब थाहा नहुन पनि सक्छ। अब नेपाली महिलाहरू त्यति अब चेतनशील छैनन् होइन, शिक्षित पनि छैनन्। अब यसले गर्दा गाइडलाइन आएको के भनेछ कसरी हामी स्वास्थ्य संस्था पुग्ने कसरी चाहिँ हामीले स्वास्थ्यको पहुँच लिने भन्ने कुराहरू उहाँहरूले चाहिँ थाहा नपाउनु हुनसक्छ। त्यसै भएको हुनाले हामीले चाहिँ अब रेडियो पिएसए भनेर अब एफएमहरूबाट विभिन्न होइन यसमा सबै लागिराख्नु भएको छ र एनएचआइसिसीको सहयोगमा चाहिँ हामीले महिलाहरूलाई चाहिँ चेतना जगाउनेको कार्यको लागि यो चाहिँ प्रचार प्रसारमा लागिरहेको छौँ। अब उहाँ अघि नवीनजीले भन्नुभयो होइन अब त्यसरी टेको अस्पतालको भनेपछि अब सेवा दिएन भन्ने कुरामा यसमा अब सम्पूर्ण स्वास्थ्य संस्थालाई त अब आक्षेप लाउन मिल्दैन होला। यो त व्यक्तिगत एटिट्युडको कुरा हो होइन। अब यसमा यो अब खेदपूर्ण कुरा हो। यस्तो चाहिँ हुनु पक्कै पनि एउटा स्वास्थ्यकर्मी जसले आफै पनि जोखिम मोलेर सेवा दिइरहनु भएको छ र आफूले एउटा सेवा लिँदाखेरि आफ्नो परिचयसम्म लुकाउनु पर्ने भनेपछि त्यो त खेदपूर्ण कुरा हो। यो चाहिँ अवश्य पनि यसमा चाहिँ अब र सायद मैले पढे अनुसार चाहिँ माफी पनि मागिसकेको छ यो अस्पतालले। भनेपछि अहिले जसरी हेरौँ न एउटा सरकारले हेर्ने निकायहरू भनौँ न एउटा तपाईँहरू जसरी काम गरिरहनु भएको छ अहिले विभिन्न प्लानिङहरू के हुँदैछन् पनि तपाईँले जानकारी दिनुहुँदाखेरि यस्ता यी छिटपिट रूपमा जसरी घटनाहरू आइरहेका छन् तपाईँहरू यसमा सजग हुनु भएको छ, ध्यान केन्द्रित भएको छ तपाईँहरूको? हामीले यसबारेमा अवश्य पनि गरेका छौँ। त्यही अब गरेकै कारणले गर्दाखेरि हामीले यो सेवा प्रवाह गर्नलाई कसरी चाहिँ सजिलो हुन्छ भनेर लागिरहेका छौँ। अब हामीले स्वास्थ्य संस्थामा आउन नसक्ने टेलिफोनबाट नहुने भयो भने घरैमा गएर पनि सेवा दिने भन्ने हाम्रो कार्यक्रम छ। होम भिजिटको छ। घरैमा गएर पनि हामी स्वास्थ्य सेवा दिन्छौँ होइन। अब महिलाहरूले चाहिँ अब सुत्केरीपछि त हाम्रो पहिला पनि थियो हाम्रो पिएनसी गाइडलाइन भनेर त्यसमा घरमा अब सुत्केरी भएपछि 3 दिनमा 7 दिनमा र 28 दिनमा चाहिँ यो घरमै गएर सुत्केरी र नवजात शिशुको चाहिँ जाँच गरिनुपर्छ भन्ने। अब त्यस्तो अवस्था थियो भने अहिले हामीले चाहिँ अरू किसिमको अरू समस्यालाई लिएर पनि हामी चाहिँ होम भिजिटको सेवा दिन्छौँ। अब यसमा अब हामीले बनाउनुपर्छ महिलाहरूलाई त सबभन्दा पहिला चेतनशील घरैबाट सुरु गर्नुपर्छ, महिलाबाट सुरु गर्नुपर्छ होइन। अब यसमा राज्यले मात्रै एकदम गर्न खोज्छु भनेर गर्न चाहिँ अवश्य सक्दैन। यसमा मिडियाहरूको पनि सहयोग चाहिन्छ हामीलाई पक्कै पनि। मिडियाले पनि सहयोग गर्नुहुनेछ, सबै गर्नुहुनेछ र यस्ता छुटपुट घटनाहरू अब चाहिँ अब 100% घटाउन त सकिँदैन, कमी गर्न चाहिँ हामीले खोजेका छौँ। भनेपछि अहिले तपाईँहरूलाई काम गर्दाखेरि चाहिँ यो समन्वय अभाव वा काम गर्न चुनौती चाहिँ मुख्य रूपमा के छ त? हामीलाई चुनौती भनेकै अहिले चाहिँ के छ भनेदेखि सबभन्दा पहिला त
पिपी छैन भनेछ स्वास्थ्य सामग्रीकै उपलब्धता नै नहुने समस्या भयो। त्यसले गर्दाखेरि स्वास्थ्यकर्मी पनि अब जोखिममै भए, जाँच गर्न नचाहने भए। अब बिरामीहरू त यसै पनि नजाने भए, महिलाहरू त नजाने नै भइहाले। त्यसो भएको हुनाले हाम्रो अब यो गाइडलाइनमा हामीले के बोलेका छौँ भनेदेखि पिपी चाहिँ कस्तो बेलामा चाहिन्छ होइन। जस्तै अब यतिकै जाँच मात्रै गर्न जाँदा हो भनेदेखि मास्क, सर्जिकल मास्क मात्रै लगाउँदा पुग्छ। अब N95 मास्क भनेको चाहिँ अब जतिखेर पनि लाउनु पर्दैन। सिजरियन सेक्सन गर्ने बेलामा भने N95 लगाउनुपर्छ होइन। अब सर्जनले प्लस अब ओटीमा हुने अरू पनि कर्मचारीहरूले लगाउनु पर्छ। त्यस्तै हामीले चाहिँ यो कस्तो बेलामा कुन पिपी लाउने, के लाउने भनेर हरेक क्लाइन्ट बिरामीलाई चाहिँ पिपीको जरुरी पर्दैन। यसमा चाहिँ कोभिड-19 सस्पेक्टेड केस छ र हो भनेर पोजिटिभ आएको केस हो भने पिपी आवश्यकता हुन्छ, नत्र हरेकलाई चाहिँ हामीले पिपी लगाउनुपर्छ पनि भनेका छैनौँ। भनेपछि मुख्य कुरा अहिले स्वास्थ्य सामग्री उपलब्धता नहुनु एउटा ठुलो चुनौती भयो। चुनौती भएको छ। अरू केही छन् चुनौतीहरू? अब चुनौतीहरूमा महिलाहरूलाई अब सस्तासम्म ल्याउनलाई ट्रान्सपोर्टेसनको सुविधा छैन। यो पनि ठुलो चुनौती छ। हामीले गाइडलाइनमा चाहिँ ट्रान्सपोर्टेसनको बारेमा के बोलेका छौँ भनेदेखि यो चाहिँ स्थानीय निकायबाटै नै ट्रान्सपोर्टेसनको सुविधा हुनुपर्छ भनेर बोलेका छौँ। किनभने अब यो कोभिड-19 अब पहिल्यै आउँछ भन्ने पनि थिएन होइन। अब यसमा हामीले पहिला पैसा पनि राखेका छैनौँ, बजेट नभइकन त गाह्रो छ। त्यस भएकोले हरेक स्थानीय निकायले आफैले चाहिँ यो एम्बुलेन्स सेवाहरूको बारेमा, ट्रान्सपोर्टेसनको बारेमा चाहिँ आफूले नै यो चाहिँ कसरी हो समस्या चाहिँ समाधान गर्नुपर्छ। हजुर, जस्तो अहिले सरकारले जसरी कोरोनाकै उपचारको लागि स्वास्थ्य बजेट पनि छुट्याउँदा कोरोनालाई 6 अर्ब रुपैयाँ छुटाएको छ। अहिले हामीले यो महामारीलाई जसरी सरकारले रोकथाम र नियन्त्रण गर्नका लागि जसरी आइसोलेसन र क्वारेन्टाइनको जुन व्यवस्था गरेको छ त्यो WHO को मापदण्ड अनुसार छैन भनेर पनि आइरहेको छ र क्वारेन्टाइनमा बस्नेहरूको अवस्था हामीले प्रष्ट रूपमा देखेका छौँ। निकै दर्दनाक देखिएको छ। त्यहाँ न खानेपानी छ, न शौचालय राम्रो छ, एउटा बुझाको भरमा बस्नु परेका यस्ता समाचारहरू दिन प्रतिदिन प्राय हरेक प्रदेशको अवस्था नै त्यस्तै नै छ। के छ यो बीचमा चाहिँ जस्तो सुत्केरी महिलाको कुरा एकातिर भयो, नवजात शिशुहरूको कुरा एकपट्टि भयो, कतिपय क्वारेन्टाइनमा चाहिँ महिलाहरू बलात्कृत भएको घटना समेत पनि बाहिर आएका छन् होइन। यो बीच यता चाहिँ यस्ता केही घटनाहरू पनि केही दर्ता भएको छन्। यो बीचमा के आएको छ त? यसमा चाहिँ नि यो तपाईँले भन्नुभएको जस्तै हो, डेफिनेटली हो। त्यसमा पनि हामीले अझै न्युज के देखेका छौँ भन्दाखेरि क्वारेन्टाइनमा सुत्केरी महिलाहरू वा गर्भवती महिलाहरूलाई चाहिने जुन पौष्टिक आहारहरू छ, पौष्टिक चिजहरू छ, त्यो पनि उपलब्ध नभएको कुराहरू पनि आइरहेको अवस्था चाहिँ नै छ। जस्तै अस्ति भर्खरको पनि कुरा गरौँ, नेपालमा बाहिर विदेशबाट चाहिँ नेपालमा रेस्क्यु गरेर लिएर आएको महिलाहरूलाई चाहिँ कलङ्की हुँदै जाँदाखेरि बाहिर जिल्ला जानुपर्ने महिलाहरूलाई, गर्भवती महिलाहरूलाई के गरेछ भन्दाखेरि थानकोटमा गएर 6-7 घन्टा राखिएको अवस्थाहरू, खान नदिएको, 2-3 दिन भोको छ भन्ने कुराहरू आइरहेको अवस्था चाहिँ नै छ। त्यो मात्रै होइन कि मलाई त अझै डाक्टर साहबलाई पनि एउटा जानकारी छ कि छैन, मलाई उठाउन मन लाग्यो। एउटा इस्यु के छ भन्दाखेरि केही समय अगाडि एकजना महिलाले चाहिँ नि तपाईँको यो अहिले डाक्टर साहबले भन्नुभएको चाहिँ पहुँचको कमी, यातायातको साधनको कमी, नजिकको स्वास्थ्य संस्था बन्द भएको अवस्थामा चाहिँ एउटा किशोरीले चाहिँ नि तपाईँको अनिश्चित गर्भ रहन गएको अवस्थामा उसले चाहिँ नि आफ्नो इच्छाले चाहिँ नि गर्भपतन गर्नलाई उहाँलाई साधन स्रोतहरूको अभावले गर्दाखेरि उहाँले के गर्नुभयो भन्दाखेरि असुरक्षित तरिकाले गर्भपतन गरेको अवस्था थियो र असुरक्षित तरिकाले गर्भपतन गर्दाखेरि उहाँमा बढी रक्तस्राव भएर उहाँलाई चाहिँ इमर्जेन्सी उद्धार गर्नुपर्ने स्थिति यो चाहिँ नि तपाईँको यो पश्चिमतिरको केस हो, पश्चिमको जिल्लाको केस हो। र त्यसमा कस्तो रहेछ भन्नुहुन्छ भन्दाखेरि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जुन एउटा कार्यविधि हवाई उद्धार कार्यविधि रहेछ, त्यो कार्यविधिमा के व्यवस्था रहेछ भन्दाखेरि गर्भवती महिलाको लागि मात्रै चाहिँ त्यो यदि आकस्मिक सेवा चाहिएको अवस्थामा गर्भवती महिलाहरूको लागि चाहिँ त्यो वा प्रसुति सेवा लिने महिलाहरूको लागि त्यो व्यवस्था गर्न सक्ने रहेछ। तर त्यहाँ के रहेनछ भन्दाखेरि त्यस्तो असुरक्षित गर्भपतनको कारणले हुन सक्ने आकस्मिक सेवाहरूको उद्धारको लागि वा परिवार नियोजनका सेवाहरूको उद्धारको लागि चाहिँ नि त्यो कार्यविधि चाहिँ नि रोकआउट रहेछ। र त्यहाँ चाहिँ हाम्रो प्रदेश सांसदले नै फोन गरेर भन्दाखेरि पनि ती महिलालाई चाहिँ नि त्यहाँ उद्धार गर्न नसकिएको अवस्था चाहिँ नि त्यो अवस्थासम्म चाहिँ नि हामीले देखेका छौँ। र त्यसले गर्दाखेरि यो के छ भन्दाखेरि यी सबै केसहरू हेर्दाखेरि हाम्रो कानुनले एकातिर एउटा कुरा बोलेको छ,
अधिकारको कुराहरू दिएको छ, अधिकार भनेको छ, र त्यो अधिकार उपयोग गर्न पाएन भने अधिकार उपयोग गर्न नदिने व्यक्तिहरूलाई चाहिँ नि सजायको भागीदार भनेको छ। तर अहिलेको यस्तो महामारीको अवस्थामा ती महिलाहरूले ती अधिकारहरू, कानुनले दिएका अधिकारहरू उपयोग गर्न पाइरहेको अवस्था चाहिँ नि छैन। र त्यस्तो अवस्थामा चाहिँ नि भोलि अहिले त कोभिड-19 भनेका छौँ, यस्तो महामारी त योभन्दा अगाडि डेङ्गु महामारी आएको थियो। यस्ता महामारी त धेरै आउन सक्छ, वा योभन्दा अब विश्व चाहिँ नि एउटा ग्लोबलाइजेसन भइरहेको अवस्थामा, एक ठाउँबाट अर्को ठाउँ मान्छेहरू गइरहेको अवस्थामा होइन, त्यस्तो अवस्थामा भोलि अर्को नयाँ चाहिँ नि महामारी आएको स्थितिमा अब चाहिँ यी अधिकारहरूलाई, यी दिएका अधिकारहरूलाई, जस्तै तपाईँले भन्नुभएको छ WHO को माइन्डेड अनुसार चाहिँ एउटा गाइडेन्स अनुसार तपाईँको क्वारेन्टाइन नभइरहेको अवस्थामा, अब यो अवस्थामा चाहिँ नि एउटा महिलाले वा एउटा किशोरीले आफूले पाउनुपर्ने, आफूले अधिकार उपयोग गर्न पाउने प्रजनन स्वास्थ्य सेवालाई चाहिँ कसरी चाहिँ लान सकिन्छ भन्ने कुरा पनि अब चाहिँ मन्त्रालयले ध्यान दिनुपर्ने अवस्था चाहिँ एकदमै अवस्था चाहिँ रहेको छ। हजुर डाक्टर साहब, अर्को कुरा अहिले यो क्वारेन्टाइनकै कुरा जोड्दाखेरि, जस्तो तपाईँ एउटा महिला डाक्टर पनि हुनुहुन्छ होइन, अहिले क्वारेन्टाइनकै कुरा गर्दाखेरि जस्तो त्यहाँ महिलाहरूलाई राखिँदाखेरि त्यहाँ महिला मैत्री शौचालय नहुँदाखेरि वा त्यहाँ भनौँ न भर्खरको सुत्केरी महिलाहरू क्वारेन्टाइनमा बस्नु भएको छ भने उहाँहरूलाई स्तनपान गराउन पनि समस्या भएको, र जुन महिनावारी हुँदाखेरि त्यो सेनिटरी प्याड लगायतका यस्ता धेरै समस्याहरू चाहिँ उहाँहरूले खेप्नु परेको, यस्ता खालका गुनासोहरू पनि निरन्तर आइरहेका छन्। यसलाई चाहिँ कसरी हेरेको छ? जसरी सरकारले 6 अर्ब बजेट त कोरोनाकै लागि छुट्याएको छ, तर एउटा महिला मैत्री नहुँदाखेरि कम्तीमा एउटा न्यूनतम ध्यान दिनुपर्ने कुरा पनि त्यहाँ ध्यान दिन नसकेको पनि पाइएको छ। अब हामीले चाहिँ यो क्वारेन्टाइनमा बस्दाखेरि महिला तथा सुत्केरी गर्भवतीले चाहिँ समस्या चाहिँ भोग्न नपरोस् भनेर हामीले क्वारेन्टाइनको मार्गनिर्देशिका पनि बनाएका छौँ, र यो मन्त्रालयको HEOC महाशाखामा पुगिसकेको अवस्था छ। अब त्यो अनुसार गाइडलाइनमा चाहिँ हामीले अब सुत्केरी महिलाहरूलाई चाहिँ छुट्टै कोठा हुनुपर्छ, सेपरेट, अनि टोइलेट पनि सेपरेट हुनुपर्छ भनेर भनेका छौँ होइन। त्यसबाहेक अब क्वारेन्टाइनमा बस्दाखेरि उहाँहरूलाई आहारादेखि लिएर अब औषधिहरूको कुराहरू चाहिँ सबै चाहिँ पुर्याउनुपर्छ भनेर हामीले गाइडलाइनमा उल्लेख गरेका छौँ यसमा। त्यस भएको हुनाले क्वारेन्टाइनमा बस्दाखेरि अब महिलाहरूले पनि अब महिनावारी हुन्छ होइन, त्यसमा चाहिँ अब महिनावारीको लागि यो डिग्निटी किटहरू दिने, महिनावारी किटहरू, प्याडहरूको कुरा छ होइन, त्यो पनि सम्पूर्ण चाहिँ बाँड्नुपर्छ भनेर हामीले भनेका छौँ। र साथसाथै अब परिवार नियोजनको कुरामा जोड्दाखेरि पनि हामीले अब हरेक क्वारेन्टाइन साइटमा चाहिँ एउटा कन्डोम बक्स राख्नुपर्छ, र अब अरू पनि परिवार नियोजनको साधनहरू जस्तै पिल्सहरू चाहिन सक्छ, त्यो चाहिँ उपलब्ध हुनुपर्छ भनेर भनेका छौँ। त्यो अनुसार चाहिँ अब गाइडलाइन अनुसार चाहिँ यो सुविधा हुन्छ। अब केही समय त लाग्छ होला होइन, गाइडलाइन अब ओरिएन्टेसन पनि दिँदैछौँ भर्खरै, त्यसो भएको हुनाले यो सुविधाहरू चाहिँ हुन्छ, अलि टाइम चाहिँ लाग्छ। तर जसरी अहिले नहुनु त खर्च भइ पनि रहेको छ होइन, सङ्क्रमितहरू त्यहाँ बस्ने मान्छेलाई त सकस छ नि त, यसलाई चाहिँ अलिक छिटो वा हामीले यो जुन मोडालिटी छ नि यसलाई चाहिँ अलिकति यो प्रशिक्षण गर्ने वा बुझ्ने र बुझाउने कुरामै अलिकति समस्या देखिएको हो कि वा यसलाई पालना गर्न नै गाह्रो भएको हो कि होइन, यतातर्फ चाहिँ अलिक छिटो ध्यान दिन केही गर्न सकिन्छ कि यतातर्फ पनि ध्यान दिने कि? अब बुझ्ने र बुझाउने समस्या पनि हो एउटा होइन, अब ध्यान नै नदिएको त होइन, तर अलिकति समस्या चाहिँ क्वारेन्टाइनमा धेरै नै अब आइराख्नु भएको हुनाले क्वारेन्टाइन चाहिँ म्यानेज गर्न चाहिँ गाह्रो भएको छ। क्वारेन्टाइनको चाहिँ जुन अब मापदण्ड अनुसार हुनुपर्ने हो त्यो मापदण्ड अनुसार छैन भन्ने कुरा पनि आइरहेको छ। अब यसमा अवश्य पनि अब सरकारले चाहिँ ध्यान दिनुपर्छ। अब अहिले जसरी यो लकडाउन पछिल्लो समयमा केही खुकुलो भएको देखेको छौँ हामीले 15-20 दिन यता होइन, त्यसपछि चाहिँ अब सङ्क्रमितहरू अझ बढ्ने पनि देखिएको छ। एकातर्फ रोगले पनि सताइरहेछ, अर्कोतर्फ भोकले पनि सताइरहेछ, मान्छेहरू चाहिँ बिचमा परिरहेछन् होइन। अब प्रधानमन्त्रीले पटक पटक विज्ञहरू बोलाएर अब के गर्ने त अबको मोडालिटी भनेर उहाँले छलफल पनि गरिरहनु भएको छ, तर एउटा त्यसले एउटा यथेष्ट रिजल्ट दिन सकेको अवस्था छैन होइन। यसरी नै हामी अगाडि बढ्यौँ भने चाहिँ अबको कस्तो होला त अब यो समाज, यो रणनीतिलाई केही परिवर्तन गर्नुपर्ने हो कि? एकदमै किन भन्दाखेरि अघि पनि मैले भने कागजी रूपमा चाहिँ नि अधिकारको कुरा एकातिर राखिएको छ, तर व्यवहारिक रूपमा अनुभूतिको कुरा हेर्यौँ भने त एकदमै त्यो त अहिले जुन क्वारेन्टाइनकै एक्जाम्पल हामी हेर्न सक्छौँ, मान्छेहरू त्यहाँ बसेर रोइरहेका छन्, हामी होम क्वारेन्टाइनमा बस्थ्यौँ, योभन्दा त हाम्रो घर ठिक थियो भनेर पनि भनिरहेको अवस्था छ नि त। त्यसमा एउटा उदाहरण मैले चाहिँ नि एउटा घटना चाहिँ अस्ति भर्खरको, धेरै पनि भएको छैन, 1-1.5 हप्ता 2 हप्ता जति अगाडिको एउटा घटनालाई मैले त्यहाँ जोड्न चाहेँ। धनगढीको एउटा क्वारेन्टाइनमा रहेका
के रहेछ भन्नुहुन्छ भन्दाखेरि अब तपाईँले भन्नुभएको जस्तै सेवा सुविधाको कुरा गर्दाखेरि केही सुविधाहरू चाहिँ नि कुनै कुनै ठाउँमा एकदमै राम्रो सुविधाहरू दिनुभएको छ, स्थानीय तहले स्थानीय सरकारले एकदमै राम्रोसँग सुविधा दिनुभएको छ। कुनै ठाउँमा त्यो धनगढीको पनि त्यहाँ सेवा सुविधा सबै राम्रो भएको, तर के हुने रहेछ भन्नुहुन्छ भन्दाखेरि दिवसभरि महिला चाहिँ नि महिला प्रहरी चाहिँ नि त्यहाँ बस्नुहुने रहेछ। जब साँझ भइसकेपछि पुरुष प्रहरी मात्रै बस्नुहुने रहेछ, महिला प्रहरी बस्नुहुने रहेनछ, महिलाहरू बस्नुभएको क्वारेन्टाइनमा। अनि उहाँहरूले के अनुभूति गर्नुभयो भन्दा हामी चाहिँ असुरक्षित हुन्छौँ कि भन्ने अनुभूति गर्नु भइसकेपछि उहाँहरूले चाहिँ नि त्यहाँ चाहिँ नि केही अधिकार कर्मीज्यूहरूसँग चाहिँ नि उहाँहरूले कन्सर्न गर्नुभयो र हामीलाई चाहिँ नि महिला प्रहरी चाहियो रातिको लागि पनि भन्ने कुरा भइसकेपछि त्यहाँ चाहिँ नि अब त्यहाँको अधिकार कर्मीज्यूहरू, यहाँ काठमाडौँका अधिकार कर्मीज्यूहरू पनि त्यहाँ चाहिँ नि सल्लाह गरेर त्यहाँको स्थानीय सरकारसँग सल्लाह गरेर पछि चाहिँ नि त्यो के व्यवस्था गर्यो भन्दाखेरि 2 जना महिला चाहिँ नि प्रहरी राख्ने भन्ने व्यवस्थाहरू चाहिँ नि गरेको अवस्था चाहिन्छ। नभएको होइन, केही ठाउँमा चाहिँ नि कस्तो छ भन्दाखेरि सरकारको ध्यान पुग्न नसकेको हो कि वा चाहिँ नि त्यस्तोमा विचार पुर्याउन नसकेको, किन भन्दाखेरि एउटा महिलालाई क्वारेन्टाइनमा राखिसकेपछि महिलाहरू बसिसक्नु भएपछि त्यहाँ चाहिँ कस्ता सेवा सुविधा चाहिन्छ, कसरी राख्नुपर्छ भन्ने कुराको एउटा चाहिँ नि गाइडलाइन्स वा चाहिँ एउटा चाहिँ नि निर्देशिका भएन भने त्यो समस्या चाहिँ आउने रहेछ भन्ने कुराको एउटा उदाहरण पनि हो त्यो। वाइ त जसरी सबैभन्दा पहिला जसरी चीनको वुहानबाट ती विद्यार्थीहरूलाई उद्धार गरेर ल्याउँदाखेरि त्यो राखेको क्वारेन्टाइनको त खुलेरै प्रशंसा पनि भएको थियो नि त होला। त्यस पश्चात महामारी अलिकति बढ्दै गयो, मान्छेहरूको सङ्क्रमण बढ्दै गयो, त्यो म्यानेज गर्नलाई अलिकति गाह्रो पनि भयो होला। तर कम्तीमा एउटा चाहिने न्यूनतम मापदण्ड त पुरा गर्न त एकदम मैले भने नि त्यो न्यूनतम मापदण्डको लागि पनि एउटा मापदण्ड नबनाइकन गऱ्यो भने त्यो समस्या चाहिँ आउने रहेछ होइन। र कानुनी रूपमा भन्ने हो भने मैले त के भन्छु भन्दाखेरि मापदण्ड बनाउनु पर्छ होइन, कानुनी रूपमा कागजी रूपमा हो त्यो एउटा चाहिँ नि तपाईँको व्यावहारिक रूपमा त्यसलाई चाहिँ कानुन गर्न कठिनाइ होला, तर कमसेकम कानुनी के अरे कागजी रूपमा चाहिँ केही मापदण्डहरू निर्देशिका जसरी 2टा निर्देशिका आएको छ, डाक्टर साहबले भन्नुभयो जस्तै क्वारेन्टाइनको लागि पनि एउटा निर्देशिका आइरहेको अवस्था चाहिँ छ भनेपछि यस्तो आइदियो भने के हुन्छ भन्दाखेरि जनमानसमा एउटा चाहिँ प्रचार प्रसार पनि हुन्छ र त्यो अनुसार मैले पाएको अधिकार, मलाई यो विषयमा यो अधिकार छ है, मैले चाहिँ यो अधिकार उपयोग गर्न पाउँछु भन्ने जनचेतना पनि जाग्छ कि। त्यही भएर हरेक कुराको चाहिँ एउटा यो महामारीको बेलामा मात्र होइन कि अरू बेलामा पनि जे अधिकारहरू जे चाहिने कुराहरू छ हाम्रो कि महिला तथा किशोरीहरूले प्रजनन स्वास्थ्य सेवा लिनको लागि जे आवश्यकताहरू छ, जे कुराहरूको आवश्यकता छ त्यो कम्तीमा सुरुमा कागजी रूपमा अगाडि आइदियो भने त्यो अनुसार लबिङ गर्न, एडभोकेसी गर्न, वकालत गर्नको लागि चाहिँ नि सजिलो हुन्छ। र त्यो डाक्टर साहबले भन्नुभयो जस्तै हामीले चाहिँ नि एउटा पहुँचयोग्य बनाउनको लागि, सर्वसुलभ पहुँचयोग्य बनाउनको लागि जनचेतनामूलक एउटा कार्यक्रम पनि गर्नुपर्छ, मान्छेले जान्ने जानकारीमूलक पनि गराउनुपर्छ भन्ने आधारमा चाहिँ नि त्यो अधिकारहरू आइदियो भने त्यो अनुसार पो लबिङ गर्न सजिलो हुन्छ। आइदिएन भने गाह्रो हुन्छ होइन। हामीले त भन्छौँ अहिले पनि भन्छौँ हामी कागजी रूपमा छ तर व्यावहारिक रूपमा कठिनाइ छ भन्छौँ, एकातिर छ तर ठिक छ व्यावहारिक रूपमा कठिनाइ होला, त्यसलाई चाहिँ सम्बोधन गर्ने जान सकिएला, तर कमसेकम पहिला कागजी रूपमा त आइदियो भने त त्यसले चाहिँ अनुभूति त हुन्छ नि त, मलाई यो अधिकार छ भन्ने अनुभूति हुन्छ नि त। जस्तै तपाईँको उदाहरण अन्तर्राष्ट्रिय कानुनहरूकै उदाहरण पनि जोड्न चाहे यसमा के भन्दाखेरि तपाईँको यो जुन नेपाल सरकारले सिडमा महिला महासन्धिमा जुन 6औं आवधिक प्रतिवेदन बुझाए त्यसपछि 6औं आवधिक प्रतिवेदनमाथि चाहिँ नि त्यहाँको समितिले चाहिँ जुन सल्लाह सुझावहरू निष्कर्ष सुझावहरू दिएको थियो, निष्कर्ष सुझावमा नि के भनिएको छ भन्दाखेरि तपाईँको पहुँचयोग्य बनाउनको लागि चाहिँ नि पर्याप्त साधन स्रोतहरूको पहुँचयोग्य बनाउनु, पर्याप्त साधन स्रोतहरू बनाउनु भन्ने कुराहरू निष्कर्ष सुझावमा दिइरहेको अवस्था चाहिँ छ भनेपछि प्रजनन स्वास्थ्य सेवाको लागि साधन स्रोतहरूको पहुँचयोग्य बनाउनको लागि त एउटा कागजी रूपमा भए पनि एउटा त आउनु पर्यो नि त। भनेपछि कागजी रूपमा भयो भने कम्तीमा त्यसलाई लबिङ गर्नलाई चाहिँ सजिलो हुन्छ भन्ने यहाँको आशय। हजुर डाक्टर साहब, अहिले अब जुन नवजात शिशु र गर्भवतीलाई यो लकडाउनमा अलिकति सेवा लिन समस्या हुँदाखेरि सङ्क्रमणबाट जोगाउन नै यति बेलामा मुख्य दायित्व देखिएको छ। जस्तो हामीले गर्भवती महिलाकै कुराकानी गर्नुपर्दाखेरि चाहिँ जुन गर्भवती भएको पिरियडमा पनि त्यो टाइममा पनि चाहिँ जुन उहाँहरूले खोप लिनुपर्ने हुन्छ होइन, जुन चाहिँ त्यो समयमा अपरिहार्य पनि हुन्छ। अब उहाँहरू एक त आफ्नो घरबाट
अस्पतालसम्म सेवा लिन जानलाई नै कठिन छ। त्यो भइसकेपछि त्यो खोप पनि छुट्ने भयो। अर्कोतर्फ अब मेरो खोप छुट्यो, अब मलाई केही पछि समस्या हुने हो कि डेलिभरी हुँदाखेरि पनि वा डेलिभरी भइसके पश्चात पनि मेरो सन्तान चाहिँ सफल नहुने हो कि वा उसमा केही समस्या देखिने हो कि भन्ने खालको मनोवैज्ञानिक समस्या पनि अब उनीहरूमा देखिन सक्छ। र नवजात शिशुमा पनि पछि केही समस्या देखियो भने यसले त हाम्रो समाजमा आउने पुस्तालाई पनि त केही समस्या पैदा गर्न सक्छ। यो समस्यालाई चाहिँ कसरी हेर्नुपर्छ? अब यो समस्यालाई चाहिँ हामीले हाम्रो गाइडलाइनले के बोलेको छ भने अब महिलाहरूलाई चाहिँ हामी मिनिमम जुन 4 पटक चाहिँ ANC चेकअप गर्नुपर्छ भनेका छौँ होइन। 4 चोटि नै जाँच गर्नुपर्छ यसमा पनि। र उहाँहरूलाई चाहिँ अब सकेसम्म चाहिँ अब सानोतिनो कुराको लागि अस्पताल आउन नपरोस् भनेर उहाँले टेलिकन्सल्टेसनबाट सुविधा लिन सक्नुहुन्छ। र इन केस त्यस्तो अब टिडी सुईको कुरा आउँछ यसमा होइन, 2 चोटि चाहिँ सुई लाउनु पर्ने, त्यो अवस्थामा स्वास्थ्य संस्थामै आएर उहाँहरूले त्यो सेवा लिन सक्नु भएन भने हाम्रो होम भिजिटको पनि व्यवस्था छ, त्यसबाट पनि सेवा लिन सक्नुहुन्छ भने। त्यस्तै अब भ्याक्सिन, बच्चाहरूको भ्याक्सिनेसनको कुरा गर्दाखेरि अब सम्पूर्ण चाहिँ यो भ्याक्सिन सेन्टरहरू ओपिडीहरू चाहिँ सञ्चालन हुनुपर्छ भनिसकेको छ र अब अलमोस्ट चाहिँ सञ्चालन भइरहेको पनि छ र भ्याक्सिन पनि सबैले पाइराख्नु भएको छ। अहिले सुरुमा लकडाउन भए तुरुन्तै चाहिँ हाम्रो जुन इम्युनाइजेसनको कुरामा अलिकति समस्या भएको थियो त्यसमा होइन, मन्त्रालयले सम्पूर्ण सेवा बन्द गर्नु भनेपछि इम्युनाइजेसन सेवा पनि बन्द भएको अवस्था थियो। तर अहिले खोल्नु भनेपछि फेरि खुलेर सम्पूर्ण सेवा प्रभाव भइरहेको अवस्था छ। र इन केस अब इम्युनाइजेसनमा पनि अब आउटब्रेकहरू हुनसक्छ, जस्तै अब रुबेलाको आउटब्रेक होला, अरू कुनै डिजिजको होइन, यसमा चाहिँ आउटब्रेक भएको बेलामा एक्स्ट्रा चाहिँ यो इम्युनाइजेसनको क्याम्पेनहरू चाहिँ गर्नुपर्छ। एक्स्ट्रा चाहिँ यो भ्याक्सिन लाउने सेन्टरहरू पनि खुल्ला गर्नुपर्छ भनेर बोलेको छौँ यसमा। र जस्तै अब अबोर्सनको कुरामा हेर्दाखेरि पनि अब फर्स्ट ट्राइमेस्टर, सेकेन्ड ट्राइमेस्टर अबोर्सन दुइटै प्लस हाम्रो अब पोस्ट अबोर्सन केयर भनेर छ त्यो होइन, र मेडिकल अबोर्सन भन्ने छ 4 सेवाहरू जुन त्यो चाहिँ हरेक स्वास्थ्य संस्थामा ओपिडीहरू जुन संस्थाहरू चाहिँ अलरेडी चाहिँ लिस्टेड भइसकेको छ तिनीहरूले चाहिँ यो सेवा सम्पूर्ण प्रवाह गर्नुपर्छ भनेर भनिएको छ। र सुरुमा केही अवरोध आए पनि अहिले चाहिँ सम्पूर्ण ठाउँमा चाहिँ सेवा सुचारू रूपले सञ्चालन भइरहेको छ। एक दुई ठाउँमा चाहिँ अलिकति सेकेन्ड ट्राइमेस्टरलाई अबोर्सनको चाहिँ यो अलिकति समस्या परेको थियो, त्यसमा पनि हामीले चाहिँ वार्तालाप गरेर समाधान चाहिँ निकालिसकेका छौँ। र त्यसमा अब आइन्दा चाहिँ यस्तो हुँदैन, अब सेवा चाहिँ प्रवाह हुन्छ भनेर भन्नुभएको छ त्यहाँ। हजुर, अब जसरी हामीले यो लकडाउन यता वा त्योभन्दा अगाडि पनि जसरी एउटा महिलाहरूले भोग्नु परेका समस्या वा स्वास्थ्य सेवाको होस् वा समग्र स्वास्थ्य सेवा वा मौलिक हककै कुरा गरौँ होइन, अहिले चाहिँ यो कोभिडलाई नै कोड गरेर गर्दाखेरि चाहिँ अब यो जुन अहिले तपाईँ र मैले जुन हामीले समस्याको बारेमा कुराकानी गऱ्यौँ, यस्ता समस्याहरूको बारेमा चाहिँ तपाईँहरूले जुन एउटा कार्यपालिका न्यायपालिकाको चाहिँ ध्यान आकर्षण गर्नका लागि चाहिँ के कसरी काम गरिरहनु भएको छ, झकझकाउने काम कसरी गरिरहनु भएको छ? झकझकाउने काम हामीले यो कोभिड सुरु हुनेदेखि यो गाइडलाइन नआउँदादेखि नै सुरु गरेका थियौँ। जस्तै तपाईँको कोभिड-19 को महामारी सुरु भएर लकडाउन सुरु भइसकेपछि के भने सेती प्रादेशिक अस्पताललाई चाहिँ नि तपाईँको कोरोनाको उपचार, कोरोना भाइरसको लागि उपचारको लागि भनेर हस्पिटल बनाउने भन्ने निर्णय नेपाल सरकारबाट भइसकेपछि त्यहाँ के सूचना जारी भयो भन्दाखेरि त्यहाँबाट दिइने प्रसुति सेवाहरू सम्बन्ध बन्दै गर्ने भन्ने निर्णय गरेको आएको थियो। त्यस आइसकेपछि अब चाहिँ नि हामीले चाहिँ यो हाम्रो जुन ऐनहरूले र संविधानले दिएको जुन अधिकार छ महिलाले पाउनुपर्ने प्रजनन स्वास्थ्य सेवाको अधिकार छ, त्यो अधिकार महिलाले पाउनुपर्छ भन्ने कुराले हामीले चाहिँ नि बकाइदा सेती अञ्चल अस्पतालमा सेती प्रादेशिक अस्पतालमा हामीले त्यहाँ चाहिँ नि लबिङ गरिसकेपछि एडभोकेसी गरिसकेपछि त्यहाँ चाहिँ नि पछि 2-3 दिनपछि तुरुन्तै चाहिँ नि त्यसलाई चाहिँ नि अब प्रसुति त्यो चिठीलाई चाहिँ नि पहिलाको सूचनालाई चाहिँ नि काटेर नयाँ सूचना जारी गरेर प्रसुति सेवा दिन सुरुवात गर्ने भन्ने निर्णय गरेको अवस्था चाहिँ नि छ। त्यो मात्रै होइन कि अझै जस्तै गण्डकी प्रादेशिक अस्पतालको कुरा गर्ने हो भने गण्डकी प्रादेशिक अस्पतालले पनि प्रजनन स्वास्थ्य सेवाको लागि जुन ओपिडीहरू खुल्ला गरेको थियो त्यो ओपिडी खुल्ला गरेको ठाउँमा चाहिँ नि कोभिड-19 को जुन बिरामीहरू छ त्यसलाई राख्ने, आइसोलेसन राख्ने भनेर चाहिँ नि वार्ड राख्ने भनेर त्यो बन्द गरेको अवस्था थियो त्यो भवनमा। त्यसमा पनि हामीले के गर्यौँ भन्दाखेरि होइन, यो महिलाले पाउनुपर्ने सेवा भनेको त महिलाले पाउनुपर्ने प्रजनन स्वास्थ्य सेवा भनेको त मौलिक हकमा पनि व्यवस्था गरेको छ, हाम्रो दुईवटा कानुनले पनि व्यवस्था गरेको छ, ऐनले पनि गरेको छ। र तपाईँहरूले यो सेवा दिनु भएन भने यो अनुसार चाहिँ तपाईँहरूसँग हामी चाहिँ नि भनौँ न एक हिसाबले कानुनी रूपमा चाहिँ यसलाई चाहिँ सजायको भागीदार पनि बनाएको हुनाले तपाईँहरूले यो सेवा दिनुपर्छ। र यो एउटा के हो भन्दाखेरि प्रजनन स्वास्थ्य सेवा भनेको महिलाको मानव अधिकार मध्येको एउटा विभिन्न अभिन्न अङ्गमध्ये एउटा अङ्ग यो पनि हो।
किन भन्दाखेरि महिलाले आफूले पाउनुपर्ने प्रजनन स्वास्थ्य सेवा भनेको यो चाहिँ नि नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई मान्यता दिइसकेको छ। अन्तर्राष्ट्रिय कानुनहरूलाई हेर्ने हो भने पनि विभिन्न कानुनले पनि के गरेको छ भन्दाखेरि विभिन्न सन्धि महासन्धिहरूले पनि के व्यवस्था गरेको छ भन्दाखेरि महिलाको प्रजनन स्वास्थ्यमा महिलाको अधिकार हुन्छ, महिलाको मानव अधिकार हो भन्ने कुराको इस्टाब्लिस भइसकेको अवस्था चाहिँ छ। त्यो हिसाबले पनि हामीले गण्डकी प्रादेशिक अस्पतालमा पनि लबिङ गरिसकेपछि उहाँहरूको मिटिङ बसेर फेरि के गर्यो भन्दाखेरि त्यहाँ चाहिँ नि प्रसुति सेवाको वार्डहरू चाहिँ गर्ने, खुल्ला गर्ने भन्ने कुराहरू गर्यो। त्यो मात्रै होइन कि हामीसँग आएका जति पनि कलहरू थियो, फोनहरू थियो, त्यो फोनहरूबाट पनि हामीले के गर्यौँ भन्दाखेरि हामी त वकालत गर्ने मात्रै हो, हामी त सेवा दिने सर्भिस प्रोभाइडर त होइन। तथापि हामीले के गर्यौँ भन्दाखेरि डक्टर साहबहरू जस्तैसँग हामीले चाहिँ कन्सर्न गरेर उहाँहरूलाई सहकार्य समन्वय गरेर फोन गरेर ल उहाँ फल्नालाई चाहिँ सेवा दिनु पर्यो। जस्तै एउटा चाहिँ बरघाटकै कुरा गर्ने, बरघाटमा एकजना 2 महिनाको चाहिँ नवजात शिशुले चाहिँ खोप नपाइरह्यो, किन भन्दाखेरि हस्पिटल बन्द भएको अवस्थामा खोप पाएन भनेर भनिसकेपछि हामीले चाहिँ त्यहाँनिर चाहिँ लबिङ गरेर चाहिँ खोप दिलाउने व्यवस्थाहरू चाहिँ गर्ने व्यवस्थाहरू पनि गराएको थियौँ। भनेपछि हामीले चाहिँ हाम्रो तर्फबाट कानुनले दिएका अधिकारलाई उपयोग गर्नको लागि के गर्न सकिन्छ, के वातावरण बनाउन सकिन्छ भन्ने हिसाबमा हामीले चाहिँ त्यो अनुसारको लबिङ गरिरहेको अवस्था पनि छ। र मैले अघि पनि भने हामीलाई चाहिँ महिलाले यो कोभिड मात्रै होइन भोलि आउने महामारीको अवस्थामा पनि महिलाले प्रजनन स्वास्थ्य सेवा पाउनको लागि के कस्ता कानुनी व्यवस्थाहरू चाहिन्छ, निर्देशन अन्तरिम निर्देशनहरू चाहिने हो कि वा चाहिँ भोलि एउटा चाहिँ नेवालीभित्रै समेट्नु पर्ने हो कि होइन, वा चाहिँ कुनै नयाँ कानुन बनाउनु पर्ने हो कि ऐनहरू बनाउनु पर्ने हो कि नेवालीहरू बनाउनु पर्ने हो कि ऐन अन्तर्गतको नेवालीहरू बनाउनु पर्ने हो कि वा चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ नीतिहरू बनाउनु पर्ने हो कि त्यो बनाउनको लागि चाहिँ अब सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि त्यो सुरुवात गरिएन भने यो कोभिड मात्रै होइन भोलि आउने महामारीको बेलामा पनि फेरि यस्तै गरी महिलाहरूको सुत्केरी महिलाहरूको मृत्यु भइराख्ने, नवजात शिशुहरूले खोप नपाइराख्ने त्यस्तो अवस्था चाहिँ आउन सक्ने सम्भावना हुन्छ। र त्यसको लागि तपाईँले भन्नुभएको चाहिँ हामीले अर्को पनि लबिङ के गरिरहेछौँ अहिले भन्दाखेरि प्रदेश सरकारलाई हाम्रो ऐनले के गर्छ भने प्रदेश सरकारलाई र स्थानीय सरकारलाई पनि प्रजनन स्वास्थ्य सेवाको पहुँचको लागि चाहिँ ऐनहरू कानुनहरू बनाएर पहुँचयोग्य बनाउनु, उपलब्धतायुक्त बनाउनु भनेर हाम्रो संविधानले पनि भनेको छ, हाम्रो सङ्घीय कानुनले पनि भनेको छ। त्यो आधारमा अब बन्ने प्रदेश ऐनहरूमा वा चाहिँ प्रदेशले बनाउने स्वास्थ्य ऐनहरूमा वा स्थानीय तहले बनाउने स्वास्थ्य ऐनहरूमा पनि यो प्रजनन स्वास्थ्य सेवाको पहुँचको लागि चाहिँ अब तपाईँहरूले ऐनहरूमा समेट्नुपर्छ र त्यसको लागि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ लबिङ चाहिँ गरिरहेको अवस्था चाहिँ छ। हजुर डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। जस्तो अहिले चाहिँ हाम्रो ध्यान पुरै यो महामारीलाई नै कसरी रोकथाम र नियन्त्रण गर्नेतर्फ नै छ। अब यो पश्चात चाहिँ हामीले अब समृद्धिका लागि पनि विकासको लागि पनि सोच्नुपर्ने छ, किनकि कोरोनाले हाम्रो आर्थिक विकासलाई त झनै नराम्रोसँग गाँजेको छ, स्वास्थ्य क्षेत्र त झनै डामाडोल नै भएको अवस्थामा अब चाहिँ हामी यो महामारी पश्चात पनि कसरी चाहिँ तयार हुँदै जानु पर्ला, यहाँको सुझाव के छ अन्तमा? अब महामारी पश्चात चाहिँ अब धेरै ठुलो समस्या आउँछ, यो चाहिँ हामीले पनि अनुमान गरिसकेका छौँ होइन। अब त्यस्तो समस्यालाई चाहिँ कसरी चाहिँ समाधान गर्ने भन्ने बारेमा हामीले चाहिँ यसमा अब सोचिराखेका छौँ र हाम्रो चाहिँ मिटिङहरू पनि भइरहेको छ। यसमा चाहिँ अब जुन अब हस्पिटलहरूमा एक्कासी चाहिँ अब एकदम बोम हुनसक्छ होइन, बिरामीहरूको महिलाहरूको चाहिँ ओहिरो लाग्न सक्ने हुन्छ। त्यस्तो बेलामा झन् सङ्क्रमण चाहिँ एकबाट अर्को लाई चाहिँ छिटो सर्न सक्छ, सम्भावना बढी हुन्छ। त्यस्तो नहोस् भन्नको लागि हामीले अब ओपिडी टाइमहरू पनि अलिकति बढाउने होइन र त्यसबाहेक चाहिँ स्वास्थ्य कर्मीहरू पनि बढाउनु पर्ने त्यस्तो चाहिँ अवस्थाहरू हामीले चाहिँ विचार गरिरहेका छौँ यसमा होइन। अब स्वास्थ्य कर्मी नै बढाउने भन्ने कुरामा चाहिँ अब अलिकति समस्याहरू पनि हुनसक्छ होइन, जुन हाम्रो अर्गानोग्राममा कतिजना के हुनुपर्ने भन्ने त्यो अनुसार चाहिँ नमिल्न सक्छ सरकारी सेवामा। त्यस्तो बेलामा अब करारमा चाहिँ स्वास्थ्य कर्मी चाहिँ लिन सकिन्छ अथवा कुनै हाम्रो डोनरहरूको मार्फत सहयोग मार्फत पनि त्यस्तो चाहिँ हायर गर्न सक्छौँ। अन्तमा यहाँको सुझाव के छ छोटोमा? छोटोमा सुझाव नै अघि पनि मैले धेरै कुरा भनिसकेको छु होइन। त्यसको लागि चाहिँ नि अब अघि नै पनि भने मैले महिलाको मानव अधिकार सम्बन्धी जति पनि इस्युहरू छ त्यो मध्ये प्रजनन स्वास्थ्य सेवा लिन पाउने अधिकार चाहिँ महिलाको एउटा अभिन्न अङ्ग पनि हो, मानव अधिकारको अभिन्न अङ्ग भएको हुनाले त्यसको पहुँचको पुर्याउनको लागि अब सङ्घीय तर्फबाट अब डाक्टर साहब पनि आउनुभएको छ, उहाँहरूको पहल अब सङ्घमा भन्दा पनि प्रदेश र स्थानीय तहमा हुनु पर्यो बढी। र
प्रदेश र स्थानीय तहले बनाउने स्वास्थ्य ऐनहरूमा चाहिँ नि यो महिलाले प्रजनन स्वास्थ्य अधिकार पाउने प्रजनन स्वास्थ्य सेवा पाउनको लागि के कस्ता अधिकारहरू त्यहाँ समेटिनुपर्छ, ती अधिकार समेट्नको लागि अब सङ्घीय सरकारको तर्फबाट चाहिँ त्यहाँ सुझावहरू जानुपर्ने स्थिति आउँछ र भोलि बन्ने प्रदेशले बनाउने स्वास्थ्य सम्बन्धी कानुन र स्थानीय सरकारले बनाउने स्वास्थ्य सम्बन्धी कानुनमा चाहिँ नि प्रजनन स्वास्थ्य सेवाको पहुँच र उपलब्धता र सुनिश्चितताको लागि चाहिँ नि अब चाहिँ नि समेट्नुपर्छ भन्ने लाग्छ। त्यो भयो भने मात्रै, किन भन्दाखेरि अहिले संविधान र कानुनले पनि के भनेछ भने साझा सूचीमा स्वास्थ्यलाई राखेको छ तिनटै सरकारको, तर आधारभूत सेवाहरू जुन आधारभूत स्वास्थ्य सेवा पाउने सुनिश्चितता छ त्यो चाहिँ स्थानीय तहलाई दायित्व प्रदान गरेको अवस्थामा अब स्थानीय तहमा गएर अब सङ्घीय सरकारले स्थानीय तहमा इन्टरभेन्सन गरेन भने वा स्वास्थ्य ऐन बनाउँदाखेरि ती कुराहरूलाई समेट्ने व्यवस्था गरिएन भने भोलि फेरि यो विकराल रूप चाहिँ आउने सम्भावना हुन्छ र कानुनमा ती कुराहरू समेट्यो भने लबिङ गर्ने पाटो हाम्रो छँदैछ। हस्, यहाँहरू दुवैजनालाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो परिवार कल्याण महाशाखा अन्तर्गत मातृ तथा नवजात शिशु शाखा प्रमुख डाक्टर पुण्या पौडेल र सँगै अधिवक्ता नवीन कुमार श्रेष्ठ। कोभिडको कहरले यति बेलामा मुलुकलाई प्रत्याडित बनाउँदाखेरि स्वास्थ्य क्षेत्रको पनि अझ प्रजनन, मातृ, नवजात शिशु र बाल सेवा स्वास्थ्यलाई जसरी प्रभावित बनाइरहेको छ, दीर्घरोगी लगायत अन्य खालको उपचार सेवा लिनका लागि आम सर्वसाधारणलाई निकै सकस भइरहेको अवस्थामा यसै विषयमा कोभिडको विश्व यो महामारीको समयमा केही निर्देशिका यानि गाइडलाइन पनि प्रस्तुत गरेको थियो सरकारले। समग्र रूपमा यसभित्र के छन् र सँगै जुन मानिसहरूको एउटा आम नागरिकको मौलिक अधिकार छ त्यसलाई यो महामारीको समयमा पनि उनीहरूले कसरी अनुभूति गरेका छन्, अब यो महामारीसँगै हामीले समृद्धि र विकासका लागि के कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा नै यिनै पेरिफेरीमा रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।